एसआईपी त साथीहरु यस च्यानलको अधिकतम भ्युअरहरुले हामीलाई एसआईपी को बारेमा पूरा नलेजेबल भिडियो बनाइदिनु पर्यो भनेर माग गर्दै धेरै कमेन्ट र तपाईले आधा मात्र जानकारी दिनुभयो भनेर सबैले भन्नुभयो। त्यसैले आज तपाईहरुको इच्छा अनुसार यस भिडियोमा एसआईपी सम्बन्धी सम्पूर्ण जानकारीहरु लिएर आएको छु। यानी कि यस भिडियोमा हामी एसआईपी के हो र यसले कसरी काम गर्छ, एसआईपी को बारेमा नजानी नहुने जानकारीहरु साथै एसआईपी बाट रिटर्नको कति अपेक्षा गर्न सकिन्छ, एसआईपी गर्नको लागि हामीलाई के डकुमेन्टहरु चाहिन्छ, सम्पूर्ण कुराहरु साथै कसरी राम्रो म्युचुअल फन्डहरु छनौट गरेर नेपालमा एसआईपी सुरु गर्न सकिन्छ, यो कुराहरुको पनि सम्पूर्ण जानकारी यस भिडियोमा पाउनुहुनेछ। त्यसैले यो भिडियो थोरै लामो पक्कै होला, तर यस भिडियोले तपाईहरुलाई एसआईपी सम्बन्धी पूरा नलेज पक्कै दिनेछ। भिडियो पूरा हेर्नु होला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। त आउनु साथीहरु कुनै पनि ढिला नगरी सुरु गरौँ आजको भिडियो। पहिलो पोइन्टबाट नम्बर 1 एसआईपी के हो र यसले कसरी काम गर्छ। त साथीहरु हामी मध्ये धेरै जना मानिसहरु मिडल क्लास व्यक्तिहरु होला। तब हामी यो चाहन्छौं कि जो हाम्रो थोरै पैसालाई राम्रो ठाउँमा लगानी गर्न चाहन्छौं, जहाँ लगानी गर्दा हाम्रो पैसा सुरक्षित होस् र राम्रो रिटर्न पनि आओस् र भविष्यमा त्यसलाई लगानी गरेर आफ्नो फाइनान्शियल कन्डिसनलाई सुरक्षित गर्न सकियोस्। तब यसको लागि हामीलाई एसआईपी मा इन्भेस्टमेन्ट गर्नु एउटा राम्रो अप्सन हुन सक्छ। एसआईपी को अर्थ वा एसआईपी को फुल फर्म भनेको सिस्टेमेटिक इन्भेस्टमेन्ट प्लान हो, जसको अर्थ अझ सरल भाषामा भन्नुपर्दा सिस्टेमेटिक तरिकाले लगानी गर्दै जानु हो। यस स्किम अन्तर्गत लगानी गर्दा हामीले हरेक महिना अथवा हरेक अर्ध वर्ष अथवा हरेक वर्ष फिक्स एमाउन्ट इन्भेस्ट गर्दै जानुपर्ने हुन्छ। जस्तै उदाहरणको लागि तपाईले 20 वर्षको लागि महिनाको 3000 रुपैयाँ बराबरको रकमले वैशाख 1 2081 सालबाट एसआईपी सुरु गर्नुभयो भने अब तपाईले हरेक महिनाको 1 गते 3000 रुपैयाँ तपाईको एकाउन्टबाट सिस्टेमेटिक तरिकाले डिटेक्ट हुने गर्छ र त्यो एसआईपी मा इन्भेस्ट हुने गर्छ। साथै यसरी एकाउन्टमा तपाई डिडक्ट गर्न चाहनुहुँदैन भने पनि तपाई आफै त्यस रकमलाई ई-सेवा, खल्ती वा आईपीएस बाट पनि पेमेन्ट गर्न सक्नुहुन्छ। आगामी 20 वर्ष वा जुन अवधिसम्म तपाईले एसआईपी गर्नुभएको हो। त साथीहरु हामी मध्ये धेरै जसो आम मानिसहरुलाई कम्पनीको वार्षिक रिपोर्ट एनालाइसिस गर्न साथै कम्पनीको भ्यालुएसन पत्ता लगाउन नआउन सक्छ र धेरैलाई शेयर बजार सम्बन्धी अध्ययन गर्न धेरै समय वा ज्ञान नहुन सक्छ। त्यसैले त्यस्तो व्यक्तिहरुले सिधै शेयर मार्केटमा आफूले इन्भेस्ट गर्नुभन्दा पनि आफ्नो पैसा यस्तो प्रोफेसनल व्यक्तिहरुलाई दिँदा राम्रो हुन्छ जोसँग शेयर मार्केटमा इन्भेस्ट गर्नको लागि उच्च योग्यता र लगानीको अनुभव छ। तब यही काम हो जो एसआईपी ले गर्ने, यानी कि मासिक, वार्षिक वा अर्धवार्षिक जो पैसा इन्भेस्ट गरेको हुन्छौं त्यो पैसा प्रोफेसनल व्यक्तिहरुले म्यानेज गरिरहेको हुन्छ र उनीहरुको प्रोफेसन टिमले एकदमै डिटेल एनालाइसिस गरेर त्यो हाम्रो पैसालाई इन्भेस्ट गर्ने गर्छ र हामीलाई आफ्नो पैसामा राम्रो रिटर्न दिने कोसिस गर्छ। त आउनुस् अब हामी यो कुरा जानिसकेपछि आखिर एसआईपी ले कसरी काम गर्छ त यो कुरा पनि जानौं। एसआईपी को वर्किङ मेकानिजम अन्य म्युचुअल फन्डको वर्किङ मेकानिजम जस्तै हुन्छ, तर फरक भनेको व्यवस्थित र नियमित लगानी नै हो। तब पहिला हामीले यो याद राख्नुपर्ने हुन्छ कि एसआईपी ओपन इन्डेड म्युचुअल फन्डको योजना हो, अर्थात् म्युचुअल फन्डहरु दुई प्रकारको हुन्छन्, क्लोज इन्डेड म्युचुअल फन्ड र ओपन इन्डेड म्युचुअल फन्ड। क्लोज इन्डेड म्युचुअल फन्डमा एसआईपी को सर्भिस प्रोभाइड गर्न सक्दैन, तर ओपन इन्डेड म्युचुअल फन्डले एसआईपी सर्भिस प्रोभाइड गर्दछ। त्यस्तै हामीले हालसम्म हेर्ने हो भने नेपालमा 6 वटा ओपन इन्डेड म्युचुअल फन्डहरु रहेको छ र तिनीहरु यस प्रकार छन्: एनआईभीएल सहभागिता फन्ड, एनआईसी एसिया डाइनामिक डेट फन्ड, सिद्धार्थ सिस्टेमेटिक इन्भेस्टमेन्ट, एनएमबी सरल बचत, लक्ष्मी क्यापिटल र नोबेल इन्भेस्टमेन्ट। अब कुरा गरौँ एसआईपी ले वास्तवमा नै काम कसरी गर्छ त। फर एक्जाम्पल मानव बुक बर्दिया एक सहभागिता फन्ड हो जो एउटा ओपन इन्डेड म्युचुअल फन्ड हो र अब हामीलाई के थाहा छ भने ओपन इन्डेड म्युचुअल फन्डको प्रत्येक एकाइको मूल्य एनएभी यानी कि नेट एसेट्स भ्यालुमा गणना गरिन्छ। सो सिम्पल भाषामा बुझ्दा जसरी हामीले शेयर मार्केटमा कम्पनीहरु किन्दा वा बेच्दाखेरि उनीहरुको प्राइसको आधारमा किनबेच गर्छौं, त्यसैगरी ओपन इन्डेड म्युचुअल फन्डहरु किन्न वा बेच्नको लागि हामीले तिनीहरुको न्याभ यानी कि नेट एसेट्स भ्यालुको आधारमा किनबेच गर्छौं र यो नेट एसेट्स भ्यालु कसरी क्याल्कुलेट गर्ने त्यो पनि सजिलै छ। यानी कि नेट एसेट्स भ्यालु भनेको एसेट्स माइनस लायबिलिटीज डिवाइडेड नम्बर अफ शेयर हुन्छ। यानी कि कम्पनीको कुल सम्पत्तिबाट कम्पनीको कुल तिर्नुपर्ने रकम घटाएर कम्पनीको नम्बर अफ शेयरले डिवाइड गरिसकेपछि नेट एसेट्स भ्यालु आउँछ। जस्तै मानौ कि तपाई एक नन फाइनान्शियल ब्याकग्राउन्ड भएको व्यक्ति हुनुहुन्छ जसले बुक बर्दिया सहभागिता फन्डमा एसआईपी सुरु गर्ने डिसिजन लिनुभयो र तपाईले 20 वर्षसम्मको लागि वा अनलिमिटेडको लागि महिनाको 3000 को दरले वैशाख 1 2081 बाट एसआईपी सुरु गर्यो।
अब तपाईले हरेक महिनाको पहिलो मितिमा 3000 रुपैयाँ एसआइपी अन्तर्गत इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ र यो एसआइपी अन्तर्गत म्युचुअल फन्डलाई तिर्नुपर्ने 3000 रुपैयाँ तपाईले विभिन्न तरिकाबाट तिर्न सक्नुहुनेछ। जस्तै पहिलो म्यानुअली, अर्को बैंक अटो डेबिट, ई सेवा खल्ती वा आइपीएसबाट पनि। अझ यसमा एसआइपी को पेमेन्टको कुरा गर्ने हो भने यदि 1 गते तपाईले एसआइपी अन्तर्गत म्युचुअल फन्डलाई पैसा तिर्नुपर्ने छ भने तब म्युचुअल फन्डले 2-3 दिन अगाडि नै तपाईको रजिस्टर गरेको मोबाइल नम्बर या जीमेलमा रिमाइन्डर पनि पठाउने गर्छ, जसले गर्दा तपाईले पेमेन्ट गर्ने भुल्नु हुँदैन। तब कुरा आउँछ अटो डेबिटको। यस केसमा चाहिँ तपाईको सेभिङ एकाउन्ट र तपाईको डिमेट एकाउन्ट एउटै बैंकमा हुनुपर्ने हुन्छ। साथै अब कुरा गरौँ तपाईले दिएको हरेक महिनाको 3000 म्युचुअल फन्डमा इन्भेस्ट चाहिँ कसरी हुन्छ। मानुस वैशाख 1 गते बुक बर्दिया सहभागिता फन्डको न्याब 11.68 रुपैयाँको छ, यानि कि 11 रुपैयाँ 68 पैसा। अब तपाईले प्राप्त गर्ने एसआइपी को कुल युनिटहरू यस फर्मुलाबाट क्याल्कुलेट गरिन्छ। एसआइपी युनिट इक्वल टु एसआइपी अमाउन्ट माइनस एप्लिकेबल चार्ज डिभाइडेड बाई एनएभी, यानि कि त्यस दिनको नेट एसेट्स भ्यालु। अब हामीलाई यो कुरा थाहा छ कि हाम्रो एसआइपी को रकम 3000 हो र एसआइपी मा दुई खालको चार्ज लाग्ने गर्छ। एक हो डीपी चार्ज जुन 25 रुपैयाँ छ र दोस्रो छ सेवा शुल्क जुन कुल पुँजीको 0.03%। त्यसैले अब हामीसँग भएको त्यो सबै भ्यालुहरू हालेर क्याल्कुलेट गर्दाखेरि हाम्रो रिजल्ट आउँछ 254.6 युनिट्स, अर्थात् हाम्रो डिमेटमा 254 युनिट आउँछ। तब यही फर्मुलाबाट नै हो जो तपाईले लगानी गर्नुभएको पैसा हरेक महिना एसआइपी मा इन्भेस्टमेन्ट हुने गर्छ। नम्बर दोस्रो पोइन्ट छ एसआइपी कसरी सुरु गर्ने। त साथीहरू यो पनि धेरै सजिलै नै छ। यसको लागि तपाईहरूले अघि मैले माथि दिएको 6 वटा एसआइपी मध्ये कुन चाहिँ राम्रो छ त्यो एसआइपी छान्नुहोस् र त्यो एसआइपी को वेबसाइटमा जानुहोस् र त्यो वेबसाइटमा गएर रजिस्ट्रेसन गर्नुहोस्। तर तपाईले एसआइपी मा रजिस्ट्रेसन गर्नु अघि भने यो कुराहरू हुन आवश्यक छ। तपाईको नागरिकता, बैंक एकाउन्ट, डिमेट एकाउन्ट र मेरो सेयर एकाउन्ट, यी कुराहरू भएपछि तपाईले जहाँबाट पनि रजिस्ट्रेसन गर्न सक्नुहुनेछ एसआइपी को लागि। त आउनुहोस् एसआइपी को रजिस्ट्रेसन कसरी गर्ने ल्यापटपको स्क्रिनतर्फ। यो एसआइपी रजिस्ट्रेसन चाहिँ म तपाईहरुलाई एनआइबिएल को देखाउँछु हैन। तपाईहरु जुनमा गएर पनि गर्दा पनि हुन्छ। यसको लागि चाहिँ सिम्पली योजना चाहिँ यो एनआइबिएल सहभागिता फन्ड भएको, यसमा डिपी तपाईको डिमेट एकाउन्ट कहाँबाट खोल्नुपर्छ त्यो बैंकको नम्बर यहाँ राख्नुपर्छ हैन। त्यसपछि तपाईको बीओआईडी नम्बर, तपाईको डिमेटको 8वटा नम्बर है पछाडीको, त्यसमा यो राख्ने, इमेलमा इमेल भएको, सम्पर्क नम्बरमा सम्पर्क नम्बर भएको, अनि त्यसको कन्ट्याक्ट नम्बर त्यही सेम भएको, डेट अफ बर्थ भएको, अनि सिटिजनशिप नम्बर राख्ने, अनि गेट ओटिपी गरेपछि ओटिपी आउँछ है, तपाईहरुको ओटिपी आउँछ। अनि त्यसपछि तपाईको यो भुक्तानीको नाम आफ्नै भएको, यो सबै यो स्टार यो रेड स्टार लागेकोहरु चाहिँ तपाईले सबै भर्नुपर्ने हुन्छ हैन। अनि अरु चाहिँ फरक पर्दैन, अरु चाहिँ त्यो अप्सनको रूपमा हो। यो तपाईहरुले सेभ रकम किस्ता तपाईले कति तिर्ने महिनाको यो हैन। अनि त्यसको दर्ता मिति भएको, यो मिति पनि अब स्टार्ट गर्ने मिति भइहाल्यो। अनि आउँछ कुरा यो पेमेन्ट भुक्तानीको किसिम, कस्तो भुक्तानी किसिम केबाट गर्ने हो, खल्ती, ई सेवा, बैंकिङ, आइपीएस जेबाट गर्दा नि हुन्छ। अनि योजनाको किसिम भएको यो हैन, तपाईले लिमिटेड गर्ने हो कि अनलिमिटेड। अनि त्यसपछि यो के छ यसमा भन्दाखेरि मन्थली, हाफ इयरली, क्वार्टरली यो केमा तिर्ने हो त्यो गर्दिने। अनि बैंकको नाम तपाईको कुन चाहिँ बैंकमा छ, डिमेट एकाउन्ट त्यो गर्दिने। अनि यसमा फेरि आउँछ खाता नम्बर हाल्दिने, नागरिकताको फोटो हाल्दिने अगाडिको। अनि तपाईले सिम्पली यसमा स्यालेरी गर्दा पनि हुन्छ, यो राम्ररी पढेर अब उ गर्दा पनि हुन्छ हैन। अनि सिम्पली यसमा प्रोसेस गर्दिने। प्रोसेस गरिसकेपछि तपाईको एकाउन्ट, सबैभन्दा मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ यही हुन्छ, डिभिडेन्ड रिइन्भेस्टमेन्ट प्लान भन्ने चाहिँ हुन्छ। त्यसमा चाहिँ तपाईले क्लिक गर्नुपर्ने हुन्छ है। अनि तपाईको त्यति गरिसकेपछि डिभिडेन्ड रिइन्भेस्टमेन्ट प्लान ओके हुन्छ तपाईको। अनि तपाईको सबमिट गरिदिनुस्। यो सिम्पल छ है। नम्बर तेस्रो, कति प्रतिफलको आशा गर्ने। हामीले एसआइपीबाट कति प्रतिफलको आशा गर्न सक्छौं त साथीहरु, हामीले कुनै पनि क्षेत्रमा लगानी गर्नु अघि सबैभन्दा पहिला हाम्रो दिमागमा एउटा प्रश्न पक्कै उठ्छ र त्यो हो यसमा लगानी गर्दाखेरि मलाई प्रतिफल चाहिँ कति प्राप्त हुन्छ त। र एक बुद्धिमान इन्भेस्टरको रूपमा हाम्रो माइन्डमा यो कुरा पनि आउनु नै पर्छ। एसआइपीमा लगानी गरेर हामीले कति रिटर्नको अपेक्षा गर्ने भनेर थाहा पाउनको लागि नेपालमा म्युचुअल फन्डहरूले कति रिटर्न दिएको छन् त्यो हेर्नुपर्ने हुन्छ। तब यसरी विगतको हिस्ट्री हेर्दा नेपालमा प्राय सबै म्युचुअल फन्डहरूले चाहिँ 15 देखि 18% सम्म एभरेज रिटर्न दिएको देखिन्छ।
तर त्यही यदि हामीले नेपालको 15% को एसआइपी को रिटर्नलाई अरू देशको एसआइपी को रिटर्नसँग कम्पेयर गर्ने हो भने यो अलिक कमै देखिन्छ। जस्तै युएसएमा हेर्ने हो भने एसआइपी ले वार्षिक 28% को एनुअल रिटर्न दिन सक्षम भएको छ। यसैगरी यदि छिमेकी राष्ट्र भारतको एसआइपी योजनामा हेर्ने हो भने पनि यहाँ पनि एभरेजमा इयरली 22% को रिटर्न दिएको छ। त्यसैले अब यिनीहरूको रिटर्नसँग कम्पेयर गर्ने हो भने पनि नेपालले 15% को एभरेज रिटर्न त पक्कै दिनेछ। हुनसक्छ कुनै कम्पनीले अलिक कम नै देला, तर कुनै कम्पनीले बढी। त्यसैले हामीले 15% को एभरेज रिटर्नको आशा गर्न सक्छौँ। नम्बर तेस्रो, एसआइपीमा हामीले बुझ्नुपर्ने कुरा। त साथीहरू, हामीले एसआइपीमा इन्भेस्टमेन्ट गर्ने क्रममा एसआइपीको केही महत्त्वपूर्ण टर्महरूलाई पनि बुझ्नुपर्छ, जसले हामीलाई स्मार्ट लगानीकर्ता बनाउँछ। जस्तै डिभिडेन्ड रिइन्भेस्टमेन्ट प्लान, यानि कि लाभांशलाई पूर्ण लगानी गर्ने योजना, जुन एसआइपीमा प्रदान गरिएको एक सुविधा हो, जसले हामीलाई एसआइपी योजनामा लगानी गर्दा गर्दै म्युचुअल फन्डहरूद्वारा वितरण लाभांश पूर्ण लगानी गर्न अनुमति दिने गर्छ। र यो सुविधा तपाईँले रजिस्ट्रेसन गर्ने बेलामा नै पाउनुहुनेछ। एसआइपी को लागि जहाँ तपाईँले डिभिडेन्ड रिइन्भेस्टमेन्ट प्लान भन्ने अप्सन बक्समा टिक लगाउनु भयो भने तपाईँको यो प्लान एक्टिभ हुन्छ। नम्बर चौथो, एसआइपी को फाइदाहरू। नम्बर 1, मिनिमम एमाउन्टमा पनि लगानी गर्न सकिने, जस्तै 1000 रुपैयाँबाट पनि। बेनिफिट अफ एभरेजिङ, नियमित रूपमा एसआइपीमा इन्भेस्टमेन्ट गर्दा हामीले एभरेजिङको फाइदा उठाउन सक्छौँ, जसले गर्दा तपाईँलाई एनएभीको उतार चढावले पनि खासै असर गर्दैन र लङ टर्ममा तपाईँलाई कम्पाउन्डिङले गर्दा धेरै बेनिफिट पाउन सक्नुहुनेछ। बचत र नियमित लगानीको ह्याबिट बस्छ र आफ्नो सन्तानको फ्युचरलाई पनि सेक्योर गर्न सक्नुहुन्छ। त साथीहरू, यो थियो एसआइपी को फुल भिडियो। केही पोइन्ट छुटेको होला, साथै केही कन्फ्युज भएमा कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म त्यसलाई क्लियर गर्ने कोसिस गर्नेछु। त आजलाई यति। हस्त, धन्यवाद।